Hello Flutter devs. Quiz app using Flutter and Firebase को नेपाली ट्युटोरियल को एपिसोड 4 मा यहाँहरुलाई स्वागत छ। लास्ट एपिसोडमा चाहिँ हामीले कसरी एपलाई चाहिँ फ्लटर वेबमा बिल्ड गर्न सकिन्छ र Firebase होस्टिङ युज गरेर डिप्लोय गर्न सकिन्छ भन्ने कुरा हेरेको थियौं। आजको भिडियोमा चाहिँ हामी कसरी गुगल साइन इन युज गर्न सक्छौं, साइन इन विथ गुगल बटन युज गरेर डाइरेक्ट गुगल एकाउन्टबाट कसरी साइन इन गर्न सक्छौं र युजरको आको स्कोरहरू चाहिँ फायरस्टोरमा सेभ गरेर युजरको एउटा र्याङ्किङ पेज फर्स्ट युजर, सेकेन्ड युजर, थर्ड युजर भनेर युजरको एउटा र्याङ्किङ पेज बनाउन सक्छौं भन्ने कुराहरू हेर्ने छौं। हुन्छ, सुरु गरौँ। सबैभन्दा पहिला सुरु गर्नको लागि चाहिँ हामी फ्लटर फायरको डकुमेन्टेसनमा जाउँ। firebase.flutter.dev को डकुमेन्टेसनमा जाउँ र यसमा हामी चाहिँ अथेन्टिकेसनमा जानेछौँ। अनि अथेन्टिकेसनमा इन्स्टलेसनमा चाहिँ हामीले Firebase Auth इन्स्टल गर्नेछौँ है। हुन्छ, हाम्रो pubspec.ml फाइल खोलौँ र यसमा Firebase Auth को प्याकेज हामीले राखौँ र यस सँगसँगै हामीले सोशल अथेन्टिकेसनको लागि चाहिँ गुगल साइन इन भन्ने प्याकेज राख्नुपर्छ। तर गुगल साइन इनको चाहिँ योभन्दा नयाँ प्याकेज आएको छ, त्यो प्याकेज चाहिँ हामी युज गर्नेछौँ है। यो भर्जन 4 चाहिँ नल सेफ्टी इनेबल छैन जस्तो लाग्छ मलाई। त्यही भएर गुगल साइन इन सर्च गरौँ pub.dev मा। यसको चाहिँ यहाँ भर्जन 5 आइसकेको छ है। हामी चाहिँ भर्जन 5 युज गर्नेछौँ। यहाँ गएर सेभ गरौँ। हुन्छ, यति सेभ गरिसकेपछि हामीले अब एपलाई रन गर्न सक्छौँ। ओके, त्यसको लागि चाहिँ पहिला डाट फाइल खोल्नु पर्यो अनि त्यसपछि रन गरौँ। हुन्छ, हाम्रो एप खुलिसकेको छ। अनि एप खुलिसकेपछि हामी चाहिँ के गरौँ भने यो टोटल क्वेसन्स भन्दा अलिकति मुनि चाहिँ हामी एउटा बटन राखौँ। त्यो बटनले चाहिँ युजर साइन इन छैन भने साइन इन विथ गुगल भनेर साइन इन विथ गुगल गर्ने अप्सन आओस् र युजरले साइन इन गरिसकेको छ भने चाहिँ रिजल्ट स्क्रिनमा जाने अप्सन आओस् है। त्यसको लागि चाहिँ हामी एउटा कम्पोनेन्ट बनाऊँ जसले चाहिँ त्यो लजिक ह्यान्डल गर्छ। हामी यहाँ कम्पोनेन्ट्समा जाउँ अनि न्यू फाइल जाउँ, फाइल बनाऊँ। त्यसको नाम चाहिँ हामीले र्याङ्क अथ बटन भनेर राखौँ। त्यसले र्याङ्कको काम पनि गर्छ अनि अथेन्टिकेसनको काम पनि गर्छ। त्यही भएर त्यसको नाम चाहिँ हामीले र्याङ्क अथ बटन भनेर राख्यौँ है त। यसलाई चाहिँ हामीले स्टेटलेस बटन बनाएर हेरौँ। पहिला स्टेटलेस विजेटबाट सुरु गरौँ अनि गर्दै जाउँ के हुन्छ है त। र्याङ्क अथ बटन भनेर राखेँ मैले यसको नाम। अथवा हामीले अब हाम्रो एपको लजिक चाहिँ र्याङ्क नहुँदाखेरि चाहिँ गुगल लगइन नहुँदाखेरि चाहिँ गुगल लगइन गर्न पनि अनि मात्रै र्याङ्क आउने हो भनेर हामीले र्याङ्क बटन मात्रै भन्न पनि सक्छौँ है यसलाई। मैले चाहिँ र्याङ्क अथ बटन भनेर भने है त। यदि चाहिँ युजर लगड इन भइसकेको छ भने चाहिँ है त्यो चाहिँ र्याङ्किङ भनेर आओस् अनि युजर लगड इन छैन भने चाहिँ लगइन गर्ने बटन आओस् है। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा यसलाई स्टेटफुल विजेटमा कन्भर्ट गरौँ, किनकि हामीले त्यो स्टेट हामीलाई चाहिने हुन्छ लगइन भएको छ कि छैन भन्ने कुरो। भनेपछि एउटा बुल बनाऊ इज लगड इन भनेर इन, त्यसै सुरुमा फल्स हुन्छ है त। अनि त्यस पछाडि यहाँ रिटर्न चाहिँ हामीले के गर्न सक्छौँ भने यदि इफ इज लगड इन छ भने रिटर्न गरौँ। के रिटर्न गर्न सक्छौँ हामीले लगड इन भइसकेको छ भने र्याङ्किङ बटनमा जाने भनेपछि हामीले एउटा एक्सन बटन रिटर्न गरौँ। हामीले त्यो एक्सन बटन बनाएको थियो यसको लागि, त्यो एक्सन बटन हामीले रिटर्न गर्न सक्छौँ। अनि त्यसको टाइटल हामीले र्याङ्किङ भनेर राख्न सक्छौँ। अनि अन ट्याबमा अहिले खाली फङ्सन राख्छौँ अनि लगड इन छैन भने चाहिँ रिटर्न गरौँ लगइन बटन है त। त्यो नि एक्सन बटनै हुनसक्छ। अनि एक्सन बटनमा चाहिँ हामीले टाइटलमा अहिले साइन इन विथ गुगल भनेर राखौँ, विथ गुगल। अनि यो बटन चाहिँ फङ्सन चाहिँ अहिले खाली गरौँ है त। फङ्सन हामी एकछिनपछि लेख्नेछौँ। सेभ गरौँ अनि त्यस पछाडि हाम्रो होम स्क्रिनमा गएर एउटा साइज बक्स राखिदिउँ। हाइट कति 70 यतिको राखिदिन्छु म। त्यस पछाडि हाम्रो र्याङ्क अथ बटन भनेर राखिदिउँ। सेभ गरौँ। हुन्छ, साइन इन विथ गुगल भनेर आएको छ है। त्यो साइन इन विथ गुगल चाहिँ अलि
यो स्टार्टसँग अलिक क्ल्यास गरेको जस्तो भयो क्या, धेरै ठुलो। अब स्टार्ट थिच्ने कि साइन विथ गुगल, हुन त युजरले हामीलाई पहिला साइन विथ गुगल गरेको नि राम्रो जस्तो लाग्छ, तर युजरले चाहिँ अब त्यो साइन विथ गुगलमा भन्दा नि स्टार्टमै बढी फोकस गरे हुन्छ भन्ने हामीलाई मलाई लाग्छ। त्यही कारणले चाहिँ हामी चाहिँ हाम्रो यो अथ बटन भन्नेलाई चाहिँ अलिकति स्मार्ट बनाउनेछौँ है त। कस्तो स्मार्ट चाहिँ स्मार्टनेस चाहिँ कति बनाउने भन्ने कुरा हामीले विजेटहरू बनाउँदाखेरि धेरै स्मार्ट विजेट नै बनाउनु हुन्न है, धेरै रेस्पोन्सिबिलिटी ह्यान्डल गर्ने विजेट नै बनाउनु हुँदैन। तर हामीले चाहिँ यो प्राइमेरी बटन बनाउँदाखेरि चाहिँ बटनलाई चाहिँ प्राइमेरी र सेकेन्डरी बनाउनको लागि चाहिँ ठिकै होस् लाग्छ मलाई। प्राइमेरी र सेकेन्ड बटन बनाउ त्यो एउटा बटनले चाहिँ प्राइमेरी र सेकेन्डरीको रूपमा फङ्सन गर्न सक्नु चाहिँ राम्रै होस् लाग्छ मलाई। त्यही भएर हामीले चाहिँ एउटा बुलियन बनाऊ, त्यसको नाम चाहिँ इज प्राइमेरी हुन्छ। इज प्राइमेरी हुन्छ, यो बटन प्राइमेरी हो कि होइन भनेर है। दिस डट इज प्राइमेरी इजकल टु ट्रु गरौँ। त्यतिकै कसैले चाहिँ एक्सन बटन इम्पोर्ट गर्यो भने चाहिँ प्राइमेरी चाहिँ पहिला ट्रु हुन्छ, त्यो प्राइमेरी बटनको रूपमा काम गर्छ। तर कसैले चाहिँ एक्सप्लिसिटली प्राइमेरी फल्स गरेर पठायो भने चाहिँ त्यो सेकेन्डरी बटन हुन्छ है त। त्यसरी इज प्राइमेरी, यदि प्राइमेरी छ भने इलिभेटेड बटन रिटर्न गर, होइन भने टेक्स्ट बटन रिटर्न गर। टेक्स्ट बटनमा चाहिँ अन प्रेसमा चाहिँ यही हुनेछ। बटन प्रेस गर्दा चाहिँ हामीले त्यो जुन फङ्सन पठाउँछौँ त्यही फङ्सनै रन हुने हो। बटन कस्तो देखिन्छ भन्ने कुरो मात्रै फरक हो है त। चाइल्डमा चाहिँ हामीले टेक्स्ट राख्न सक्छौँ, अनि टेक्स्ट चाहिँ के हुन्छ हाम्रो टाइटल है। अनि अलिकति स्टाइल दिउँ, टेक्स्ट स्टाइल STYLE स्टाइल, फन्ट साइज 18 दिउँ हुन्छ। अब हामीले यो ऱ्याङ्क अथ बटनमा चाहिँ जब हामीले साइन विथ गुगल देखाउँछौँ त्यसमा चाहिँ हामीले इज प्राइमेरी फल्स गर्न सक्छौँ। इज प्राइमेरी फल्स है। इज प्राइमेरी फल्स गऱ्यो भने चाहिँ कस्तो भयो, यो यस्तो खालको कलर आयो। कलर अलिकति चेन्ज गरौँ हामी, भन्नाले टेक्स्ट मात्रै देखियो नि त, टेक्स्ट बटन जस्तो खालको अलि सेकेन्डरी बटन जस्तो होस् न भनेर है। अनि कलर राखौँ कलर्स डट वाइट गरौँ। ओके, अलिकति अन्डरलाइन पनि गरौँ होला, त्यसलाई बटन हो क्लिक गरेर मिल्छ भन्ने खालको देखाउनको लागि चाहिँ डेकोरेसन टेक्स्ट डेकोरेसन डट अन्डरलाइन है त। ल अब अलिकति बटन हो जस्तो देख्यो, धेरै कन्फ्लिक्टिङ पनि अलि भएन है। हुन्छ, यसले चाहिँ यति नै गर्नेछ। हुन्छ, अब हामी चाहिँ ऱ्याङ्क अथ बटनमा जानेछौँ। ऱ्याङ्क अथ बटनले चाहिँ अब यो साइन विथ गुगल गरेपछि चाहिँ साइन इन हुने हामीले बनाउन सक्छौँ है त। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने हामी के गरौँ भने अर्को एउटा हामी सर्भिस भन्ने फोल्डर बनाऊ। सर्भिस भन्ने फोल्डरमा चाहिँ हामीले सर्भिस एपमा सर्भिस दिने कुराहरू लज गरेर राख्न सक्छौँ। फर इक्जाम्पल अथेन्टिकेसन गर्ने, अनि हामी यस पछाडि हामी चाहिँ प्रोभाइडर कसरी एपमा युज गरेर स्टेट म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। त्यसको लागि चाहिँ हामी कसरी त्यो प्रोभाइडरको प्रोभाइडरको लजिकहरू नि त्यो सर्भिसमा त होइन, सर्भिसले चाहिँ के काम गर्छ भने हाम्रो गुगल साइन इनको कोडहरू, अनि फायरबेसबाट हाम्रो डाटाहरू ल्याउने, फायरबेसको डाटाहरू अपडेट गर्ने कोडहरू चाहिँ हामी सर्भिसमा राख्न सक्छौँ है। सर्भिस भन्ने सर्भिसेस भन्ने फोल्डर बनाऊ, अनि यसमा चाहिँ एउटा फाइल बनाऊ, त्यसको नाम चाहिँ अथ सर्भिस भनेर दिउँ .dart, अनि यसको क्लास हुन्छ अथ सर्भिस भन्ने एउटा क्लास बनायौँ है त। हुन्छ, अब चाहिँ हामीले गुगल साइन इन गर्ने कोड हेर्नेछौँ। हामी डकुमेन्टेसनमा जाउँ, अनि त्यस पछाडि गुगल कता छ, गुगल सोरुम हेरेछ। ओके, यो कोड कपी गर्दा हुन्छ। हामीले के हुन्छ, यो कोडले कसरी काम गर्छ हामी अहिले हेर्नेछौँ है त। ओके, हामीले यो कुराहरू इम्पोर्ट गर्न सक्छौँ। यसमा चाहिँ कमान्ड डट क्लिक गरेर टक्क चाहिने कुराहरू इम्पोर्ट गर्न सकिन्छ है त। ओके, यहाँ चाहिँ इरर आइरहेको छ, के भनेको छ, गुगल साइन इन क्यान बी भेरिएबल गुगल साइन। यो चाहिँ नल पनि हुनसक्छ भनेको छ यसले। केही गरी यदि गुगल हामीले चाहिँ यसलाई चाहिँ नल हुनसक्छ भनेर भन्छौँ, किनभने चाहिँ गुगल साइन इनले चाहिँ साइन इन गर्दाखेरि चाहिँ गुगल युजर चाहिँ नल पनि आउनसक्छ भनेर भनेको छ। गुगल साइन इन फेल भयो भने अथवा केही कुरोमा चाहिँ यहाँ गुगल युजर नआइकन नल पनि आउनसक्छ भनेर भनेको छ। यसले चाहिँ के गर्छ भने सबभन्दा पहिला साइन इन गरेपछि गुगलको साइन इन फ्लो सुरु गर्छ, अनि त्योबाट यसले अथेन्टिकेसनको इन्फर्मेसनहरू पाउँछ, एक्सेस टोकनहरू अनि आइडीहरू पाउँछ, अनि त्यो युज गरेर चाहिँ त्यो क्रेडेन्सियलहरू युज गरेर चाहिँ यसले साइन इन गर्ने हो है। त्यही भएर केही गरी गुगल युजर चाहिँ यो व्हाटले चाहिँ के जनाउँछ भने यो गुगल युजर चाहिँ कि त गुगल साइन इन एकाउन्ट पनि हुनसक्छ, कि त नल पनि हुनसक्छ भनेर भनेको के, किनभने यसले नल रिटर्न गर्न सक्छ नि त होइन।
हो त्यसो भएर त्यो चाहिँ नल पनि हुनसक्छ भनेर भने हामीले यदि चाहिँ नल छ भने गुगल युजर चाहिँ नल छ भने हामी रिटर्न गरौँ। ओके यहाँ नलमा चाहिँ एरर आइरहेको छ के भनेको छ भने साइन विथ भ्यालु द भ्यालु अफ टाइप नल क्यान बी रिटर्न्ड फ्रम द मेथड साइन विथ गुगल बिकज इट हेज अ रिटर्न टाइप अफ फ्युचर युजर क्रेडेन्सियल भनेको छ नि। के भनेको भने यो मेथडले चाहिँ युजर क्रेडेन्सियल रिटर्न गर्छ भनेर भनेको छ, तर यसले चाहिँ नल रिटर्न गरिरहेको छ भनेर भनेको छ होइन। त्यसको लागि चाहिँ हामीले यहाँ क्वेसन मार्क राख्थ्यौँ भने चाहिँ यसले नल पनि रिटर्न गर्न सक्छ, युजर क्रेडेन्सियल पनि रिटर्न गर्न सक्छ भनेर हामीले भन्छौँ कि जतिखेर साइन गर्न सक्छ त्यतिखेर चाहिँ युजर क्रेडेन्सियल रिटर्न गर्छ, साइन गर्न सक्दैन भने चाहिँ नल रिटर्न गर्छ भनेर भनेको है त। तर युजर क्रेडेन्सियल भन्दा पनि हामी चाहिँ डाइरेक्ट युजरै रिटर्न गरौँ न है यो मेथडबाट। त्यसको लागि चाहिँ मैले यो अवेटलाई चाहिँ ब्राकेटभित्र राखेर त्यो अवेट सकेपछि डट युजर रिटर्न गर्न सक्छु अनि यसमा चाहिँ युजर क्रेडेन्सियलको सट्टा युजर रिटर्न हुन्छ है त। हुन्छ साइन विथ गुगल भइसकेपछि सक्सेसफुल भएन भने नल रिटर्न हुन्छ, सक्सेसफुल भयो भने युजर रिटर्न हुन्छ है त। ओके अब हामीले चाहिँ यो फङ्सनलाई चाहिँ उतापट्टि हामीले यो अथको क्लास अथ सर्भिसको क्लास चाहिँ इनिसियलाइज नगरिकन यो मेथड एक्सेस गर्नको लागि चाहिँ हामीले यो मेथडलाई स्ट्याटिक भन्न सक्छौँ क्या। STATIC स्ट्याटिक। यो मेथडलाई मैले किन स्ट्याटिक बनाएको हो भने यो मेथडमा चाहिँ यो क्लाससँग यो क्लासभित्र भएको अरू भेरिएबलहरूसँग अरू प्यारामिटरहरूसँग के अरे डिपेन्ड हुने कुराहरू छैन क्या। त्यही भएर यो चाहिँ इनिसियलाइज नगरिकन हामीले एक्सेस गर्न सक्छौँ बाहिरबाट होइन। त्यही भएर चाहिँ यसलाई स्ट्याटिक भनेर मैले दिन्छु। हुन्छ स्ट्याटिक भनेर त्यसलाई स्ट्याटिक मेथड बनाउँछु होइन। अनि त्यसलाई चाहिँ हामीले ऱ्याङ्क अथ बटनबाट साइन विथ गुगलमा कल गर्न सक्छौँ। अनि त्यसलाई चाहिँ हामीले ऱ्याङ्क अथ बटनमा साइन विथ गुगलबाट कल गर्न सक्छौँ है त। अथ सर्भिस डट साइन विथ गुगल डाइरेक्ट साइन विथ गुगलमा गर्न मिल्यो क्या। नत्र मैले अल सर्भिसको छुट्टै इन्स्टेन्स बनाएर मैले गुगल भन्दा यो मेरो मोबाइलको गुगल असिस्टेन्ट ट्रिगर भएर बसिरहेको छ कि। ओके साइन विथ गुगल आउनु ठुल्ठुलो त्यो ट्रिगर हुन्छ। ओके साइन विथ डट गर्नेछौँ है हामीले। साइन विथ गुगलमा क्लिक गरौँ। ओके केही पनि भएन। ओके हाम्रो चाहिँ यहाँ एक्सेप्सन एउटा थ्रो भएको छ है त। एरर आएको छ एपमा के भन्छ प्लेटफर्म एक्सेप्सन साइन इन फेल्ड भनेर आएको छ है। यो चाहिँ किन हुन्छ भने हामीले साइन विथ गुगल एक्सेस गर्न साइन गुगल फिचर हाम्रो एपमा युज गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा एसएचए की भन्ने कुरा चाहिँ फायरबेसको कन्सोलमा राख्नुपर्ने हुन्छ क्या। एसएचए की भनेको चाहिँ हाम्रो एपलाई आइडेन्टिफाई गर्ने एउटा की हुन्छ। त्यो की हामीले चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ डिबगको लागि। अहिले चाहिँ हामीले एप बनाउँदै गरेको भएर डिबग की मात्रै बनाए हुन्छ। डिबग की बनाएर चाहिँ हामीले साइन विथ गुगल गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी फायरबेस कन्सोलको सेटिङ्समा जाउँ, प्रोजेक्ट सेटिङ्समा जाउँ। प्रोजेक्ट सेटिङ्सको जेनरलमा चाहिँ यहाँ तल एन्ड्रोइडमा तल आउँ। आइओएसमा चाहिँ त्यस्तो वेबको लागि त्यस्तो गर्नु पर्दैन, हामीले एन्ड्रोइडको लागि मात्रै गरे हुन्छ। अनि त्यसको लागि चाहिँ एड फिङ्गरप्रिन्ट भनेर छ है। अनि फिङ्गरप्रिन्ट जेनेरेट गर्न चाहिँ के गर्ने भनेर यहाँ दिएको छ। यो सी दिस पेजमा क्लिक गरौँ। अनि यसमा चाहिँ विन्डोजको लागि चाहिँ यो छ तरिका है। यो कोड कपी गर्नुहोस्। अनि म्याक अथवा लिनक्स हुनुहुन्छ भने यो कोड कपी गर्नुहोस् है। म चाहिँ म्याकमा भएको कारणले यो कोड कपी गर्छु अनि यसलाई मैले यहाँ लगाएर पेस्ट गर्छु। यहाँ लगाएर पेस्ट गरेर मैले इन्टर गरिसकेपछि मेरो चाहिँ यो कोडले काम गर्यो। त्यही भएर इन्टर की स्टोर पासवर्ड भनेर आयो। यो चाहिँ किन मेरोमा चाहिँ काम गर्यो भने मेरो चाहिँ जावा मेरो पासमा छ है। हजुरकोमा चाहिँ के गरे जावा पासमा छैन अनि त्यसपछि क्यान नट फाइन्ड कमान्ड की टुल भन्ने एरर आयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने फ्लटर डक्टर ड्यास VERBOS फ्लटर डक्टर ड्यास भर्बस भन्ने कमान्ड रन गर्नु। त्यसले चाहिँ तपाईँको जावा कुन ठाउँमा इन्स्टल भएको छ भन्ने कुरो देखाउँछ। यो पाथमा हेर्नु है, जावा बाइनरी एड भनेर भनेको छ नि यो पाथ एप्लिकेसनभित्र। अब तपाईँको अर्कै हुन्छ है, यहाँ मेरै सेम हुन्छ भन्ने छैन, तपाईँको अर्कै ठाउँमा हुन्छ। त्यसो भने चाहिँ त्यो ठाउँमा गएर चाहिँ यो कमान्ड रन गर्नु है। यो कमान्ड रन गर्नलाई चाहिँ त्यो ठाउँमा गएर रन गर्नु, बुझ्नुभयो। केही गरी त्यो एरर आयो भने चाहिँ त्यो कमान्ड चाहिँ त्यो फोल्डरमा गएर तपाईँले रन गर्नुपर्ने हुन्छ क्या।
त्यो फोल्डरमा गएर अनि त्यो फोल्डरमा टर्मिनल खोलेर अनि यो कमान्ड रन गर्न पर्ने हुन्छ। रन गरौँ। रन गरिसकेपछि यसले चाहिँ पासवर्ड माग्छ। पासवर्ड चाहिँ एन्ड्रोइड हो है, डिबगको लागि चाहिँ पासवर्ड एन्ड्रोइड हुन्छ। एन्ड्रोइड हानौँ। ओके, पासवर्ड अझै इन्करेक्ट, मेरो पासवर्ड मिलेन। ANDROID। ओके, पासवर्ड मिल्यो र SHA1 म कपी गर्नेछु अनि यसलाई चाहिँ यहाँ लगाएर एड फिङ्गरप्रिन्टमा SHA1 मा लगाएर सेभ गरिदिउँ। SHA सेभ गरिसकेपछि चाहिँ तपाईँले चाहिँ गुगल सर्भिसेस.json फेरि डाउनलोड गरेर अनि एपको त्यो हामीले पहिला गुगल सर्भिसेसको फाइल जहाँ राखेको थियौँ त्यहाँ राखेर चाहिँ एप एकचोटि अनइन्स्टल गरेर अनि एप खोल्न पर्ने हुन सक्छ है। डाइरेक्ट चलाउन सक्छ तर त्यस्तो गर्न पनि हुनसक्छ। एकचोटि ट्राई गरौँ हाम्रो हुन्छ कि हुँदैन। केही गरी भएन भने चाहिँ एकचोटि एप रिलोड गरौँ। भएन भने चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले त्यो फाइल फेरि डाउनलोड गरेर तपाईँको एपभित्र यहाँका एन्ड्रोइडभित्र अनि एपभित्र लगाएर सेभ गरेर अनि एपलाई अनइन्स्टल गरेर फेरि अनि एप रन गर्नुपर्ने हुन्छ है त। ओके, गुगल साइन इनमा क्लिक गरौँ। साइन इन विथ गुगलमा सरी। ओके, साइन विथ गुगलमा चाहिँ मेरो एकाउन्ट चाहिँ यहाँ लगइन गर्नलाई अप्सन आइसकेको छ अनि मेरो यो एकाउन्टबाट लगइन हुन्छ। यसले चाहिँ मेरो चाहिँ पहिल्यै मैले एकचोटि एकाउन्ट क्लिक गरिसकेको थिएँ। त्यही अघि नै डिबग गर्ने बेलामा मैले यो इमेल एड्रेस क्लिक गरिसकेको थिएँ, त्यही भएर डाइरेक्ट यो इमेलबाट कन्टिन्यू गर्नलाई अप्सन दियो है। तपाईँहरूको चाहिँ तपाईँको यहाँ लगइन भएको गुगल एकाउन्टमा लगइन के अरे अप्सन सोध्न सक्छ अथवा कुनै लगइन गर्नु भएको छैन भने नयाँ एकाउन्ट लगइन गर्नलाई भन्छ है त। अलो गरौँ। ओके ओके, के भन्छ गुगल साइन इन प्रोभाइडर चाहिँ हाम्रो प्रोजेक्टमा डिसेबल छ अरे भने चाहिँ हामीले के गर्नु पर्यो भने अथेन्टिकेसनमा गएर साइन इन मेथड्समा गएर यो गुगललाई चाहिँ इनेबल गर्नु पर्यो। गुगल एसिस्टेन्ट खोलेको छ मैले गुगल भनेर कि। ओके, लेट्स गो ब्याक। साइन विथ गुगलमा फेरि क्लिक गरौँ। ओके, साइन इन भएको छ है। नोटिफाइङ अथ स्टेट लिसनर एबाउट युजर यो भनेर आएको छ नि, यो युजरको आइडी क्रिएट भएको छ र त्यो युजर साइन इन भएको छ भन्ने हामीले थाहा पाएका छौँ है त। अब साइन इन भइसक्यो भन्ने कुरा, साइन इन भइसकेपछि त हामीलाई के चाहिएको छ, ऱ्याङ्किङ चाहिएको छ नि। हो, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने त्यसको लागि चाहिँ यहाँ एउटा इनिट स्टेट क्रिएट एउटा हामीले चाहिँ यहाँभित्र एउटा इनिट स्टेट गरौँ। इनिट स्टेट भनेको चाहिँ के भनेको थिएँ मैले, सरी, इनिट स्टेटले चाहिँ तपाईँको यो ऱ्याङ्किङ स्क्रिन फर्स्ट टाइम भन्नाले फर्स्ट टाइम रेन्डर हुने बेलामा चाहिँ यो इनिट स्टेट रन हुन्छ है। त्यसकोमा चाहिँ हामीले के गर्न सक्छौँ, फायरबेस अथ इन्स्टेन्स डट युजर चेन्जेस डट लिसन सरी डट लिसन। ओके, लिसन हो, यो मेथड रन गर्न सक्छौँ। यसले के गर्छ भने युजर चेन्ज भएको छ कि छैन लिसन गरेर बसिरहन्छ अनि हरेकचोटि युजर चेन्ज हुँदाखेरि यो मेथड रन हुन्छ क्या, बुझ्नुभयो। हरेकचोटि युजर चेन्ज भयो भने चाहिँ यो मेथड रन हुन्छ। त्यसो भए अनि यसमा चाहिँ इभेन्टमा आउँछ, इभेन्टमा चाहिँ यहाँ युजर आउँछ है त, युजर आउँछ। यदि इफ युजर इक्वल्स टु नल, युजर नल हो भने हामीले के गर्न सक्छौँ, सेट स्टेट इज लग्ड इन इक्वल्स टु फल्स, फल्स गर्न सक्छौँ। तर अनि त्यस पछाडि अनि रिटर्न गरौँ। त्यो गरिसकेर होइन युजर नल छैन भने चाहिँ सेट स्टेट इज लग्ड इन इक्वल्स टु ट्रु गर्न सक्छौँ है त। सेभ गरौँ, एप्लाई एकचोटि रिलोड गरौँ। एप्लाई रिलोड गर्ने बित्तिकै हाम्रो यो अथ ऱ्याङ्क बटन आउँछ अनि त्यस पछाडि त्यसमा चाहिँ यो मेथड रन हुन्छ युजर चेन्जेस अनि युजर चाहिँ नल हुँदैन अनि त्यही कारणले चाहिँ लग्ड इन ट्रु हुन्छ। त्यसै कारणले चाहिँ यहाँ ऱ्याङ्किङ भनेर आउँछ है त। अब ऱ्याङ्किङ भनेर आइसक्यो, ऱ्याङ्किङ भनेर आइसकेपछि चाहिँ हामीले अब ऱ्याङ्किङ स्क्रिन बनाउन सक्छौँ। ऱ्याङ्किङ स्क्रिन बनाउनको लागि तर युजरको डाटा चाहियो नि, हाम्रो कुनै पनि युजरको अहिलेसम्म डाटा छैन होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने रिजल्ट स्क्रिनमा
जब युजरले चाहिँ क्विज कम्प्लिट गरेर रिजल्ट स्क्रिनमा पुग्छ तब रिजल्ट स्क्रिनमा पुगिसकेपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने युजरको त्यो सबै आएको स्कोर छ नि त्यो स्कोर चाहिँ हामीले डाटाबेसमा लगेर सेभ गर्न सक्छौँ भन्नाले फायर स्टोरमा लगेर फायरबेसको फायर स्टोरमा लगेर सेभ गर्न सक्छौँ। त्यही भएर रिजल्ट स्क्रिनमा जाउँ। रिजल्ट क्लोज अदर्स गर्छु यहाँ डिस्ट्र्याक्सन धेरै नहोस् भनेर। ल रिजल्ट स्क्रिनमा चाहिँ हाम्रो रिजल्ट स्क्रिन चाहिँ स्टेटलेस विजेट हो र रिजल्ट स्क्रिनलाई चाहिँ हामीले स्टेटफुल विजेटमा कन्भर्ट गर्न सक्छौँ। किनभने हामीले चाहिँ के होस् भन्ने चाहन्छौँ भने रिजल्ट स्क्रिन जब खुल्छ रिजल्ट स्क्रिन खुल्ने बित्तिकै चाहिँ युजरको त्यो आएको स्कोर छ नि त्यो स्कोर चाहिँ हामीले फायर स्टोरमा लगेर सेभ गर्न चाहौँ है त। स्टेटलेस विजेटमा स्टेटफुल विजेटमा गरौँ अनि कन्भर्ट गरौँ अनि हामीले के गरौँ इनिट स्टेट भन्ने रन गरौँ। इनिट स्टेटमा चाहिँ हामीले एउटा मेथड रन गर्न सक्छौँ। त्यसमा चाहिँ त्यो मेथडको नाम चाहिँ हामीले अपडेट हाई स्कोर युजरको हाई स्कोर चाहिँ अपडेट गर भनेर गर्न सक्छौँ है। हामीले यहाँ भोइड मेथड बनाउँथ्यो फ्युचर भोइड गर्न सक्छौँ। फ्युचर भोइड यो मेथडले चाहिँ केही रिटर्न गर्दैन भनेर भन्न खोजेको। अपडेट हाई स्कोर है त यो चाहिँ एउटा एसिन्क मेथड हुनेछ। ओके यहाँभित्र चाहिँ हामीले के गर्न सक्छौँ अब भने हामीले अहिले लगइन भइरहेको युजरको युजर नेम लिन सक्छौँ अनि आइडी लिन सक्छौँ अनि त्यो आइडी युज गरेर चाहिँ फायर स्टोरमा चाहिँ त्यो युजरको बारेमा इन्फर्मेसन छ कि छैन भन्ने कुरो चेक गर्न सक्छौँ। छैन भने चाहिँ नयाँ युजर एकाउन्ट बनाउनेछौँ युजरको इन्फर्मेसन नयाँ दिनेछौँ अनि पहिल्यै छ भने त्यो युजरको पहिले भएको डाटामा चाहिँ जुन स्कोर छ त्यो स्कोर चाहिँ अहिले युजरको आएको स्कोरभन्दा धेरै छ कि छैन हेर्छौँ। धेरै छ भने त्यतिकै छोडिदिनेछौँ ठिकै छ हाई स्कोर त्यही नै हो। अनि तर हाम्रो अहिले आएको स्कोरभन्दा त्यहाँ सेभ भएको स्कोर चाहिँ कम छ भने चाहिँ हामीले त्यो अपडेट गर्नेछौँ है त। त्यही भएर हामीले चाहिँ भर्खर लगइन भएको युजरलाई चाहिँ अथ युजर भनौँ इक्वल्स टु फायरबेस auth.instance.current user यो करेन्ट युजर गरेर चाहिँ हामीले चाहिँ अहिले लगइन भएको युजरको इन्फर्मेसन पाउन सक्छौँ है त। अनि यदि अथ युजर चाहिँ नल पनि हुनसक्छ किनभने युजर लगइन भएको छैन भने चाहिँ नल हुन्छ यो। त्यही भएर रिटर्न गर्ने त्यतिखेर चाहिँ ओके नल छैन भने चाहिँ हामीले एउटा युजरको रेफरेन्स बनाउन सक्छौँ है। त्यो युजरको रेफरेन्सले चाहिँ कुन युजर हो भनेर जनाउने काम गर्छ है त। फाइनल युजर रेफ भनेको चाहिँ फायरबेस firestore.instance.collection कलेक्सनको नाम के दिने युजरलाई कहाँ स्टोर गर्ने युजर्स भन्ने कलेक्सनमा स्टोर गर्ने डक त्यो युजरको चाहिँ डकुमेन्टको नाम चाहिँ के हुनेछ भने युजरको आइडी हुनेछ है authUser.uid ओके authUser.uid हुनेछ। अब authUser.uid त्यो युजर भयो है। अब त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने हेरौँ है त अथ युजरमा चाहिँ के हुन्छ भन्ने कुरो हजुरहरूलाई थाहा छैन मैले भनेको छैन है। अथ युजरमा चाहिँ यो युजरमा चाहिँ के हुन्छ भने ओके यहाँ जाउँ अनि यो युजरमा जाउँ अनि हेरौँ यहाँ चाहिँ युजरको डिस्प्ले नेम हुन्छ इमेल हुन्छ अनि त्यस पछाडि फोन नम्बर हुन्छ फोटोको युआरएलहरू हुन्छ त्यो युजरको इन्फर्मेसन बेसिक इन्फर्मेसन हामीलाई गुगलले दिने इन्फर्मेसनहरू हुन्छ है त। त्यही भएर युजरले चाहिँ एउटा फायरबेसले चाहिँ एउटा युजरको लागि युनिक युजर आइडी पनि बनाउँछ क्या। जब युजर लगइन हुन्छ त्यो युजरको लागि हामीले त्यो लगइन भएको युजर अब यहाँ अथेन्टिकेसनमा हेर्न पनि मिल्छ है। यहाँ अथेन्टिकेसनमा युजर्समा गएर युजरको इमेल यो हो अनि युजर आइडी यो भनेर आएको छ है त। ओके अब यो रेफरेन्स बनायो। अब यो रेफरेन्स भन्नाले यो युजरलाई जनाउने यो डकुमेन्टले यो युजर रेफरेन्सले जनाउँछ है त। युजर रेफरेन्सले जनाउँछ। अब युजरको डाटा युज गर्न यो कलेक्सनमा भएको यो आइडीको डाटा हामीले गेट गर्न खोज्छौँ है त। फाइनल युजर डक त्यसलाई युजर डक भनौँ अवेट युजर रेफ डट गेट यो चाहिँ एकछिन टाइम लाग्ने काम भएको त्यो नेटबाट त्यो कुरा तान्नलाई चाहिँ अलिकति टाइम लाग्छ। त्यही भएर हामीले यहाँ अवेट गर्नुपर्ने हुन्छ। ल यसले चाहिँ युजरको डकलाई गेट गर्ने काम गर्छ। यदि यो डकुमेन्ट चाहिँ छ कि छैन यो डकुमेन्ट हुनु पनि सक्छ नहुनु पनि सक्छ है। युजर डक डट एक्जिस्ट यो डकुमेन्ट पहिल्यै छ भने चाहिँ अब केही गर होइन भने अर्कै केही गर भन्ने कुरो गर्न सक्छौँ है त हामीले। यदि त्यो एक्जिस्ट गर्छ भने युजर एक्जिस्ट पहिले गर्छ भने है पहिले युजर चाहिँ फायरबेसमा सेभ भएर यो डकुमेन्टको यो आइडी भएको युजर चाहिँ
डकुमेन्ट्समा पहिले युजर्स कलेक्सनमा पहिले छ भने चाहिँ के गर्न सक्छौँ भने हामीले युजर भनेर सेभ गर्न सक्छौँ त्यसलाई युजर इक्वल्स टु युजर डट डाटा युजरको डाटाहरू चाहिँ युजरमा लगाएर सेभ गर्न सक्छौँ अनि यदि अब यो युजर चाहिँ फायर हेर है यसको के हुनसक्छ भने यसले चाहिँ यो म्याप स्ट्रिङ डाइनामिक नै हुनसक्छ अनि नल पनि हुनसक्छ यो वाटले चाहिँ नल पनि हुनसक्छ भनेर जनाएको हुन्छ क्या त्यही भएर यदि युजर नल छ भने नल छ भने रिटर्न गरौँ केही पनि सेभ नगरौँ तर यो चाहिँ युजर नल हुँदैन है किनभने यो युजर एक्जिस्ट भइसकेको छ नि त युजर एक्जिस्ट भइसकेपछि चाहिँ त्यहाँ युजरको केही डकुमेन्ट हुन्छ नै त्यहाँ नल भ्यालु लगाएर सेभ गर्न मिल्दैन त्यही भएर केही त्यहाँ हुन्छ नै तर त्यही पनि जस्ट टु बी अन द सेफर साइड हामीले चाहिँ नल छ भने रिटर्न गरौँ है त अब हामी चाहिँ फाइनल हाई स्कोर लास्ट हाई स्कोरलाई हेरौँ लास्ट हाई स्कोर चाहिँ हामीले युजरको स्कोरमा हुन्छ अरे ल भनौँ भने हामीले चाहिँ यो कुरो अहिले युजर बनाउँदाखेरि राख्न सक्छौँ है त अनि हाई स्कोरको कुरा चाहिँ त्यो स्कोरमा छ अरे होइन भने हामीले त्यो हाई स्कोर लिनेछौँ यदि लास्ट हाई स्कोर चाहिँ अहिलेको हाई स्कोरभन्दा धेरै अथवा उति छ भने हो डट स्कोर अहिले भर्खर आएको स्कोर चाहिँ होइन पहिला सेभ भएको स्कोर चाहिँ अहिले आएको स्कोरभन्दा धेरै अथवा इक्वल छ भने चाहिँ हामी रिटर्न गर्छौँ हामीले केही सेभ गर्नै परेन पहिले हाई स्कोर अहिले आएको स्कोरभन्दा पहिले धेरै स्कोर छ भने हामीले त्यो सेभ गरिरहनु परेन है तर होइन भने चाहिँ युजर रेफ डट अपडेट गरौँ अपडेट गरेर चाहिँ स्कोरलाई के गरौँ स्कोरलाई हामीले यो अहिले आएको स्कोर विजेट डट स्कोरमा सेभ अपडेट गर्न सक्छौँ युजरको डकुमेन्टलाई चाहिँ अपडेट गर्न सक्छौँ तर युजर अब यति हो यति अनि रिटर्न गर्न सक्छौँ त्यति गरिसकेपछि हो यो चाहिँ युजर एक्जिस्ट भएको केसमा है युजर एक्जिस्ट भएको छैन भने चाहिँ हामीले युजरलाई बनाउँ है त त्यही युजर रेफै युज गर्न सक्छौँ हामीले युजर रेफ डट सेट गर्न सक्छौँ सेटले चाहिँ के गर्छ भने यसलाई हभर गरेर हेरौँ कमन ओके सेट्स डाटा अन द डकुमेन्ट ओभरराइडिङ एन एक्जिस्टिङ डाटा इफ द डकुमेन्ट डज नट एक्जिस्ट येट इट विल बी क्रिएटेड डकुमेन्ट पहिल्यै छैन भने चाहिँ यो चाहिँ हाम्रो डकुमेन्ट नभएको केस हो नि किनभने एक्जिस्ट फल्स भएको छ अनि डकुमेन्ट नभएको केसमा चाहिँ हामीले युजरलाई बनाऊँ यसमा चाहिँ हामीले युजरको के कुरा सेभ गर्न सक्छौँ भने इमेल सेभ गरौँ इमेल हामीले युजरलाई केही इन्फर्मेसन एपको बारेमा पठाउन मन लाग्यो भने अथ युजर डट इमेल अथ युजर कहाँबाट आयो लगड इन भएको युजरबाट आयो फायरबेस अथबाट आयो है अनि त्यो सँगसँगै हामीले चाहिँ फोटो युआरएल अहिले ऱ्याङ्किङ स्क्रिनमा अलिकति राम्रो देखियोस् भनेर फोटो युआरएल नि हामी सेभ गर्छौँ गुगलले युजरले गुगलमा युज गरेको फोटो युआरएल यो चाहिँ फोटो हो यो चाहिँ अनि त्यो सँगसँगै हामीले स्कोर पनि सेभ गर्न सक्छौँ स्कोर चाहिँ के हुन्छ विजेट डट स्कोर है त अनि त्यस पछाडि किनभने योभन्दा पहिला कुनै स्कोरै छैन भने चाहिँ अहिले आएको स्कोर चाहिँ फाइनल हाई स्कोर हुन्छ नि त त्यसको लागि भयो अनि हामीले नेम पनि सेभ गरौँ है अथ युजर डट डिस्प्ले नेम भन्नुहुन्छ ओके यो पनि गरौँ हुन्छ एकचोटि एपलाई रिलोड गरौँ अनि हामी स्टार्टमा जाउँ अनि केही स्कोर 0 1 अनि 2 आयो अरे अनि आइसल्यान्ड 3 आयो अरे ल मेरो चाहिँ 3 मात्रै स्कोर आउने भयो अरे म यो 10 सेकेन्डसम्म कुरो गर्छु है ल ओके मेरो 3 स्कोर आइसकेको छ 3 स्कोर आइसकेपछि चाहिँ हामी अब हाम्रो चाहिँ फायरबेसमा गएर स्टोर भएर बसेको हेरौँ फायरबेस डाटाबेसमा जाउँ अनि युजर्स भन्ने कलेक्सन बनिसकेको छ अनि यहाँ युजरको आइडीमा चाहिँ इमेल नेम फोटो युआरएल र स्कोर आइसकेको छ है त अनि त्यस पछाडि फोटो आइसकेको छ है त हुन्छ कन्फिगमा गएर यो 20 सेकेन्ड चाहिँ यसलाई 10 सेकेन्ड बनाइन्छ म 10 सेकेन्ड बनाऊ अनि एपलाई रिलोड गरौँ एकचोटि फेरि हुन्छ
अब चाहिँ हामीले र्याङ्किङ स्क्रिन बनाउनलाई रेडी भइसकेको छौँ है त। र्याङ्किङ स्क्रिन बनाउनको लागि रेडी भइसकेको छौँ। त्यसको लागि चाहिँ हामीले स्क्रिन्समा जाउँ अनि न्यू फाइलमा जाउँ, RANKINGSCREN.dart भन्ने फाइल बनाउँ। यसलाई चाहिँ हामीले स्टेटलेस बनाए हुन्छ, स्टेटलेस विजेट। अनि यसको नाम चाहिँ र्याङ्किङ स्क्रिन भनेर दिउँ। अनि चाहिने मेटेरियल इम्पोर्ट गरौँ, मेटेरियल इम्पोर्ट गरौँ। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ, स्क्याफोल्ड हुन्छ, मेन कुरो स्क्याफोल्ड त हुने नै भइहाल्यो। अनि बडीमा हाम्रो ग्रेडियन्ट बक्स हामीले बनाएको, GRADIENT बक्स, ग्रेडियन्ट बक्स राख्छौँ। अनि त्यसलाई ग्रेडियन्ट बक्स इम्पोर्ट पनि गरौँ, इम्पोर्ट भइसकेको छ। ओके, यसलाई चाइल्ड चाहियो भनेर भनेको। चाइल्डमा चाहिँ हामीले कोलम राख्न सक्छौँ हैन। अनि कोलममा चाहिँ चिल्ड्रेन दिउँ। अनि यो कोलमलाई चाहिँ हामीले एउटा प्याडिङमा ऱ्याप गरिदिन सक्छौँ। प्याडिङ हाम्रो चाहिँ 16 पिक्सलको प्याडिङमा ऱ्याप गरिदिउँ। अनि त्यसपछि हामीले टपमा एउटा चाहिँ साइज बक्स राखिदिउँ, त्यसको हाइट दिउँ 40। अनि त्यस पछाडि हामीले टेक्स्ट बनाउँ र्याङ्किङ भनेर। अनि यसलाई स्टाइल दिउँ, टेक्स्ट स्टाइल। अनि STYLE टेक्स्ट स्टाइल। अनि फन्ट साइज दिउँ 40 हैन। अनि कलर दिउँ colors.white। अनि फन्ट वेट दिउँ font_weight.bold है त। ओके, अब चाहिँ हामीले र्याङ्किङ बनाइसकेका छौँ। अब यो र्याङ्किङ भन्ने पेज बटनबाट चाहिँ र्याङ्किङ स्क्रिन खोल्ने हामीले बनाउन सक्छौँ है त। र्याङ्क अस बटनमा जाउँ। अनि त्यस पछाडि र्याङ्किङ भन्ने बटन, यो बटनमा चाहिँ अन ट्यापमा चाहिँ नेभिगेटर.अफ कन्टेक्स्ट.पुस गरौँ है त। पुस गरौँ। कुन पुस गर्ने, मेटेरियल पेज राउट, TERIAL पेज राउट, मेटेरियल पेज राउट। अनि बिल्डरमा चाहिँ कन्टेक्स्ट लिन्छ। अनि यसले चाहिँ के रिटर्न गर्छ, हाम्रो पेज रिटर्न गर्छ है त। हाम्रो पेजको नाम चाहिँ र्याङ्किङ स्क्रिन हो। ओके, सेभ गरौँ। ओके, वी आर रेडी। र्याङ्किङमा क्लिक गरौँ। ओके, अहिले यतिले मात्रै कभर गरेको छ, किनभने टेक्स्टलाई त्यति मात्रै चाहिएको छ हैन। हामीले त्यहाँ अब र्याङ्किङको डाटा आउने बनाइसकेपछि चाहिँ त्यो पनि फिक्स हुन्छ। हामीले चाहिँ अब एउटा यहाँ हामीले पहिला क्वेसनहरू गेट गर्नको लागि स्ट्रिम बिल्डर बनाएको जस्तै हामीले यहाँ पनि स्ट्रिम बिल्डर बनाउन सक्छौँ है त, युजरको डाटा लिनको लागि। तर म चाहिँ तपाईँलाई यो चाहिँ अहिलेको लागि सजिलो तरिका हो हैन। हामीले स्टेट म्यानेजमेन्टको लागि केही पनि युज गरेको छैनौँ, त्यही भएर अहिलेको लागि सबभन्दा सजिलो तरिका यही हो। तर नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई कसरी प्रोभाइडर युज गरेर चाहिँ हामीले एपमा चाहिँ स्टेट म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। त्यतिखेर चाहिँ अझ क्लियर हुनेछ है त, अझ सजिलो तरिकाले हुनेछ। हामीले स्ट्रिम बिल्डर युज गर्ने छैनौँ। स्ट्रिम बिल्डरको सट्टा हामीले प्रोभाइडरले त्यो डाटाहरू प्रोभाइडरले चाहिँ सर्भिसद्वारा त्यो डाटा फेच गर्ने। अनि त्यो प्रोभाइडर युज गरेर चाहिँ हामीले चाहिँ एपमा त्यो डाटा देखाउने हामीले बनाउनेछौँ है त। हुन्छ, यसमा चाहिँ हामीले के गरौँ भने साइज बक्स दिउँ एउटा, फेरि हाइट दिउँ मेबी 40। ओके, अनि त्यसपछि यहाँ चाहिँ हामीले के रिटर्न गर्न सक्छौँ भने स्ट्रिम बिल्डर रिटर्न गरौँ। अनि स्ट्रिम बिल्डरको मा चाहिँ स्ट्रिम चाहिँ के हुन्छ, firestore.instance.collection। कुन कलेक्सन हो, युजर्स भन्ने कलेक्सनको स्न्यापसट हो। यो स्न्यापसट हामीलाई चाहिएको हो। अब यसले चाहिँ अर्को कुरा के पनि चाहिन्छ, यसलाई चाहिँ बिल्डर चाहिन्छ। बिल्डरले चाहिँ कन्टेक्स्ट लिन्छ। अनि त्यसपछि स्न्यापसट लिन्छ है त। ओके, स्न्यापसटको टाइप चाहिँ के हुन्छ भने, यो स्न्यापसटबाट आएको के हुन्छ, क्वेरी स्न्यापसट हुन्छ नि त। यो क्वेरी स्न्यापसट भन्ने कुरा चाहिँ हामीले पहिले यहाँ यसरी जनाइदियो भने चाहिँ हाम्रो अटो कम्प्युटेसनको लागि सजिलो हुन्छ है। यदि snapshot.has डाटा अनि नट गरौँ यसलाई भन्नाले डाटा छैन भने के रिटर्न गर्ने, सर्कुलर प्रोग्रेस इन्डिकेटर हामीले जहिले पनि गरिरहेको कुरा हो यो। सेन्टरभित्र चाइल्डभित्र सर्कुलर प्रोग्रेस इन्डिकेटर है त, यो रिटर्न गरौँ। तर डाटा छ भने चाहिँ फाइनल डाटा छ भने चाहिँ हामीले त्यो डाटालाई युजर्समा सेभ गरौँ। युजर्स इक्वल्स टु snapshot.data
डट डक्स गर्न सक्छौँ हो। तर यहाँ इरर आयो, के भन्छ यो डाटा चाहिँ नल हुनसक्छ भनेर भन्यो, तर हामीले चाहिँ यहाँ डाटा नल हुन्छ भन्ने नल हुँदैन भन्ने हामीलाई स्योर छ नि, किनभने डाटा छैन भने त हामीले यहाँ सर्कुलर प्रोग्रेस इन्डिकेटर रिटर्न गरिसकेका छौँ, त्यही भएर हामी वी आर स्योर कि यहाँ डाटा हुन्छ। ओके, डक्समालाई सेभ गरौँ। यो डक्समालाई सेभ गरिसकेपछि चाहिँ हामीले अब त्यो युजर्सलाई युज गर्न सक्छौँ है त। रिटर्न गरौँ लिस्ट भ्यू बिल्डर। हामीले क्वेसनको हामीले एन्सरको लागि गरेको जस्तै है त, एन्सरको लागि गरेको जस्तै लिस्ट बिल्डर बनाउन सक्छ हामीले चाहिँ कन्टेक्स्ट अनि इन्डेक्स हुनसक्छ होइन। अनि यहाँ रिटर्न गर्नेछौँ हामीले के कार्ड हो। कार्डभित्र चाहिँ चाइल्डमा के राख्नेछौँ टाइल लिस्ट टाइल है त। अनि त्यस पछाडि हामीले यहाँ कतिवटा युजर हुन्छ भन्ने कुरो काउन्ट पनि दिनेछौँ। आइटम काउन्ट चाहिँ के हुन्छ हाम्रो युजर्स डट लेन्थ हुन्छ है त। ओके, अब ओके यहाँ चाहिँ हाम्रो यो कति स्ट्रिम यो लिस्ट भ्यूको साइज कति हुन्छ भन्ने कुरो थाहा नभएको कारणले इरर आइरहेको छ, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ एक्सपान्डेडले ऱ्याप गरिदिन सक्छौँ। ऱ्याप विथ विजेट एक्सपान्डेड सेभ गरौँ। ओके, अब यहाँ खाली आइसकेको छ यहाँ एउटा, किनभने हाम्रो युजर एउटा मात्रै छ त्यही भएर एउटा मात्रै खाली आइरहेको छ। हुन्छ, यहाँ टाइल लिस्ट टाइलमा चाहिँ हामीले टाइटलमा चाहिँ हुन्छ, यहाँ चाहिँ हामीले युजरको नाम दिन सक्छौँ। युजर्सभित्र इन्डेक्सभित्र अनि युजरको नाम नेम। ओके, त्यो इन्डेक्सको युजरको नाम हो। ओके, नाम आयो है। नाम सँगसँगै हामीले ट्रेलिङमा चाहिँ युजरको स्कोर पनि दिन सक्छौँ। ट्रेलिङमा चाहिँ टेक्स्ट युजर्स इन्डेक्सको के हुन्छ स्कोर। ओके, स्कोर चाहिँ इन्ट हो, त्यही भएर यहाँ इरर आएको छ, त्यसलाई चाहिँ हामीले 2 स्ट्रिङ गर्नुपर्छ। ओके, यसलाई चाहिँ हामीले अलिकति स्टाइल पनि दिउँ, फन्ट साइज दिउँ कति 18 को, फन्ट वेट दिउँ फन्ट वेट डट बोल्ड। ओके, सेभ गरौँ। सरी बोल्ड भएन छ, बोल्ड सेभ गरौँ। बोल्ड भएको छ। ओके, 3 आएको छ। हामीले चाहिँ युजरको फोटो पनि देखाउन सक्छौँ है। यहाँ चाहिँ लिडिङमा के गर्न सक्छौँ भने युजरको फोटो देखाउन सक्छौँ। युजरको फोटो देखाउनको लागि चाहिँ अब त्यो अलिकति अवतार जस्तो आओस् भनेर चाहिँ हामीले सर्कल अवतार भन्ने युज गर्छौँ। सर्कल अवतार भन्ने विजेट। सर्कल अवतार भन्ने विजेटमा चाहिँ हामीले के पास गर्न सक्छौँ भने ब्याकग्राउन्ड इमेजमा चाहिँ नेटवर्कबाट दिने युआरएल दिने इमेज भनौँ न। त्यसको लागि चाहिँ हामीले युजर्सको इन्डेक्समा गएर केमा हुन्छ त्यो हामीले केमा फोटो युआरएलमा सेभ गरेको थियौँ है त। त्यो लोड हुन अलिकति टाइम लाग्छ। ओके, युजरको फोटो पनि आइसकेको छ। लिटल फिङ्गर क्लिप्स भन्ने मेरो चाहिँ यसको ब्याक स्टोरी के हो भने गेम अफ थ्रोन्स हेर्दाखेरि लिटल फिङ्गर लास्ट बल लाग्थ्यो मलाई क्यारेक्टर। लिटल फिङ्गर्सको क्लिपहरू राख्छु भनेर युट्युब च्यानल खोलेको होइन, तर एउटा पनि युट्युब चाहिँ भिडियो राखेको छैन अहिलेसम्म। ओके, इनफ विथ द ब्याक स्टोरी, लेट्स गो ब्याक होइन। अब ओके, यही हो, सक्यो त नि। ओहो, कतिजना सक्यो है। त्यो ऱ्याङ्किङलाई बोल्ड नगरौँ होला, कति ठुलो देखियो क्या। ओके, हुन्छ। अब हाम्रो अर्को युजरले खेल्दाखेरि यहाँ अर्को युजर नै आउँछ, अर्को युजरले खेल्दाखेरि अर्को युजर नै आउँछ। हामी अब फेरि खेलौँ है त। फेरि 3 भन्दा बढी लियौँ है त। ओके, 516 डाँफे गाडी भएको। ओके, एक मात्रै आयो। ओके, हामीले चाहिँ यहाँ रिजल स्क्रिनबाट नि ऱ्याङ्किङ स्क्रिनमा जाने मिल्ने बनाऊँ है। त्यसको लागि चाहिँ हामीले रिजल स्क्रिनमा जाउँ अनि रिजल स्क्रिनमा चाहिँ हाम्रो एक्सन बटन पछि साइड बक्स राखौँ, अफ हाइट कति 40 हो। अनि त्यस पछाडि के थियो हाम्रो नाम, ऱ्याङ्क अथ बटन राख्थ्यौँ। ओके, त्यहाँ पनि ऱ्याङ्किङ आयो। ऱ्याङ्किङमा क्लिक गरौँ। ओके, त्यो आयो होइन त। अब हामीले फेरि एकछिन ऱ्याङ्किङ स्टोरमा जाउँ। मलाई एउटा कुरो के याद आयो भने हामीले युजर्स मात्रै गेट गरेको छौँ अनि युजरलाई सर्ट नगरिकन यहाँ देखाएको छ नि, तर हामीले चाहिँ युजरलाई सर्ट गर्नुपर्छ ल। अर्डर बाई गर्नुपर्छ। अर्डर बाई के स्कोर हो। सबभन्दा बढी स्कोर आएको युजर चाहिँ सबभन्दा माथि होस्, सबभन्दा कम स्कोर आएको युजर चाहिँ सबभन्दा तल होस् है त। अब हामी टेस्ट गर्नको लागि अर्को युजर टेस्ट गर्नको लागि चाहिँ म फेरि अर्को इमुलेटर खोल्नेछु।
तपाईँले पनि तपाईँको अर्को इमुलेटर बनाएर अथवा अर्को फोन कनेक्ट गरेर टेस्ट गर्न सक्नुहुन्छ है त। म चाहिँ यो ट्याब्लेटमा एप रन गर्छु ल त। हुन्छ, इन्स्टलिङ भनेर आयो, अब एप रन हुन्छ। तपाईँले आफ्नो गुगल एकाउन्ट लगइन गर्नु भएको छैन यो इमुलेटरहरूमा भए चाहिँ गुगल एकाउन्ट लगइन गर्नुपर्छ है। म चाहिँ लगइन गरिसकेको छु। हुन्छ, हाम्रो ट्याब्लेटमा पनि खुलिसकेको छ है। साइन इन विथ गुगलमा जाउँ। ओके, मैले यो एकाउन्ट पहिले लगइन गरेको कारणले डाइरेक्ट यो एकाउन्टलाई चुज गर्न भनेर आयो। ओके, अलो गरौँ। ओके, लगइन भइसकेको छ ल। हुन्छ, हामी अहिले ऱ्याङ्किङमा गएर हेऱ्यो भने चाहिँ त्यो एउटा युजर मात्रै हुन्छ, जुन युजर चाहिँ अघिनको हामीले यो फोनबाट खेलेको थियौँ। हुन्छ, ब्याक गरौँ अनि हामी पनि खेलौँ। त्योभन्दा बढी ल्याउँछ है त म। यो अनि नेपालमा मात्र पाइने काँडे भ्याकुर, राष्ट्रिय चरा डाँफे, अनि प्रहरी आइसल्यान्ड, अनि त्यस पछाडि 4 आयो। यस, ओके, ऱ्याङ्किङमा जाउँ। ओके, 4 आएको म चाहिँ तल छु, 3 आएको त्यो चाहिँ माथि छ। ओके, हामीले अर्डर बाई चाहिँ अलिकति मिलेन जस्तो लाग्यो। ओके, अर्डर बाई चाहिँ के गर्छ अहिले, डिसेन्डिङ फल्स। हाम्रो चाहिँ के हुनु पऱ्यो, डिसेन्डिङ ट्रु हुनु पऱ्यो नि। डिसेन्डिङ फल्स हुँदो रहेछ बाई डिफल्टले त। हामीले डिसेन्डिङ ट्रु गरौँ, सेभ गरौँ। ओके, अब भयो है त। सबभन्दा बढी स्कोर आएको चाहिँ युजर सबभन्दा माथि भयो। यसै गरी हामीले चाहिँ अब वेबको लागि पनि गुगल साइन इन राखौँ। हामीले चाहिँ वेबको लागि गरेको छैनौँ, यो चाहिँ भर्खर फोनको लागि मात्रै भयो। अब वेबको लागि गरौँ है त। वेबको लागि गर्नको लागि चाहिँ यसमा अनि हामी वेबमा जाउँ। अनि ओके, वेबको लागि चाहिँ यो कोडहरू रहेको छ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामी हाम्रो अथ सर्भिस भन्नेमा जाउँ। अथ सर्भिसमा चाहिँ हामीले अर्को एउटा मेथड बनाउन सक्छौँ, जसको नाम चाहिँ साइन इन विथ गुगल वेब हुन्छ है त। त्यसमा चाहिँ यो हामीले कपी पेस्ट गरौँ है त। सजिलो छ कोड, यो केही पनि छैन है गुगल के अरे वेबको लागि पनि। यहाँ चाहिँ फेरि यही हामीले युजर क्रेडेन्सियलको सट्टा युजर चाहिँ रिटर्न गर्नेछौँ, त्यो फिक्स गरौँ। अनि गुगल साइन इन प्रोभाइडर युज गर्छ अनि एड स्कोप गर्छ। यो स्कोप हामीलाई चाहिँदैन है, 3 लाइनले हुन्छ है। गुगल प्रोभाइडर गर्छ यो, अनि त्यसपछि कस्टम प्यारामिटर यो हिन्ट दिनको लागि, अनि त्यस पछाडि साइन इन विथ पपअप गर्छ है। यति हो, यो 3टा लाइन अफ कोडले चाहिँ हुन्छ है त। यो लाइन नभए पनि हुन्छ, अझ यति 2टा लाइन अफ कोडले हुन्छ है। यो कति सजिलो है। ओके, लेट्स गो ब्याक टु हाम्रो कहाँ अथ बटनमा जाउँ। अनि अथ बटनमा चाहिँ साइन विथ गुगल चाहिँ यहाँ इफ के इज वेब, केही गरी यो हाम्रो एप चाहिँ वेबमा रन भइरहेछ भने चाहिँ अथ सर्भिस डट साइन इन विथ गुगल वेब गरौँ है, अनि रिटर्न गरिदिउँ। होइन भने चाहिँ साइन इन विथ गुगल मात्रै गरौँ। वेबमा छ भने साइन इन विथ गुगल वेब, होइन भने साइन इन विथ गुगल। ओके, ल हाम्रो यहाँ क्रोममा सेलेक्ट गरेर रन गरौँ। क्रोममा सेलेक्ट गरेर यहाँ क्रोममा सेलेक्ट गर्ने है, यहाँ क्रोममा सेलेक्ट गरेर अनि रन गरौँ। हजुरहरूले पनि यो कहाँ होस्ट भएको छ हजुरलाई थाहा छ है, हाजिर जवाफ डट वेब डट एपमा होस्ट भएको छ। त्यहाँ एपमा खोलेर अनि लगइन गरेर अनि तपाईँ पनि पार्टिसिपेन्ट हुन सक्नुहुन्छ है यो गेममा। अनि हामी कम्पिटिसन गर्दै जाउँला नि। अब सबभन्दा बढी स्कोर त मेरै आउला, किनभने मलाई सबै क्वेसन एन्सर थाहा हुन्छ होइन।
त्यही पनि सबैको स्कोर उति आउँदा पनि रमाइलो हुन्छ नि। ओके, एरर आएको छ। के भन्यो? यो एरर चाहिँ किन आएको भयो भने हामीले चाहिँ प्याकेज इन्स्टल त गऱ्यौँ फायरबेस अथको, तर त्यो चाहिँ फोनको लागि मात्रै हो नि त। वेबको लागि चाहिँ हामीले प्याकेज इन्स्टल गरेर मात्रै हुँदैन, हामीले index.htmlमा लगाएर यहाँ लगाएर फायर स्टोर राखेको जस्तै फायरबेस अथको राख्नुपर्छ है त। त्यही भएर डकुमेन्ट्समा जाउँ अनि त्यस पछाडि कहाँ थियो हाम्रो? ओके, यहाँ युसेजमा होला, युसेजमा होइन, ओभरभ्यूमा इन्स्टलेसनमा, यस यहाँ फायरबेस अथ। ओके, यसलाई राखौँ, यो चाहिँ फायर स्टोर भन्दा पनि सेभ गरिदिउँ अनि एपलाई रिलोड गरेर हुन्छ कि हुँदैन टेस्ट गरौँ। ओके, रिलोड गरेर हुँदैन, एक्चुअली हामीले रिबिल्ड गर्नुपर्ने हुन्छ। एपलाई क्लोज गरौँ अनि त्यस पछाडि अनि रन एन्ड डिबगमा गएर रन गरौँ एप। हुन्छ, रन भइसकेको छ। ओके, साइन इन विथ गुगल भनेर आइसकेको छ। लेट्स क्लिक अन साइन इन विथ गुगल। मेरो चाहिँ ओके गुगल साइन भएको छ है। मेरो चाहिँ यहाँ पहिले फेरि गुगल रन भएको। ओके, मेरो पहिले लगइन भइसकेको कारणले चाहिँ त्यो एकाउन्टबाट लगइन भएको छ। यो एकाउन्ट पहिले लगइन भएको कारणले यो एकाउन्टबाट लगइन भएको छ है त। हुन्छ, ऱ्याङ्किङमा जाउँ अहिले। ओके, दुईवटा युजर छ, ठिक छ। ब्याक जाउँ, खेलौँ हामी पनि, टक्कर दिन जाउँ। होइन मैले बिर्सेछु। ओके, 4 आयो, ऱ्याङ्किङमा जाउँ है। यहाँ पौरको मगाएँ भनेर आएको छ ल। पौर तिनवटा पुरै टक्कर दिएर बसिरहेको नि त। हुन्छ, तपाईँहरू पनि टक्कर दिन आउन सक्नुहुन्छ। कहाँ गएर? hazardjawaf.web.app-मा गएर है त। हुन्छ, त्यो भइसकेको छ। अब हामीले चाहिँ यो सक्यो है, यति हो आज हामीले ट्युटोरियलमा सिक्नुपर्ने कुरा। हामीले के गर्न सिक्यौँ फेरि एकचोटि रिभाइज गरौँ है त। फेरि के गर्यौँ भनेर हामीले अथ ऱ्याङ्क अथ भन्ने बटन बनायौँ। त्यो बटनले चाहिँ के गर्छ भने युजर लगइन छैन भने चाहिँ, युजर लगइन छ भने चाहिँ ऱ्याङ्किङ स्क्रिनमा जाने बटन, ऱ्याङ्किङ स्क्रिनमा जानेको लागि बटन रिटर्न गर्छ। होइन भने चाहिँ साइन इन विथ गुगल अथवा साइन इन विथ गुगल वेबबाट साइन इन गर्ने बटन रिटर्न गर्छ है। अनि त्यो सँगसँगै हामीले चाहिँ अब रिजल्ट स्क्रिनमा चाहिँ यहाँ केही गरी रिजल्ट स्क्रिन खोल्ने बेलामा चाहिँ युजर छ कि छैन, युजर पहिले छ कि छैन चेक गर्छौँ। युजर छैन भने चाहिँ हामीले यहाँ युजर बनाउँछौँ। युजर पहिले छ भने चाहिँ त्यो युजरको हाई स्कोर चेक गर्छौँ। अनि पहिले सेभ भएको हाई स्कोरभन्दा अहिलेको आएको हाई स्कोर चाहिँ धेरै छ भने चाहिँ हामीले त्यसलाई अपडेट गर्छौँ है त। हुन्छ, यति नै हो हामीले गरेको। अब चाहिँ हामीले यसलाई अब फेरि हामीले फायरबेस होस्टिङ युज गरेर डिप्लोय गरेको थियो नि, त्यहाँ हामीले चाहिँ यो अपडेटलाई पुस गरौँ है त। हामीले चाहिँ के गर्न सक्छौँ भने त्यो चाहिँ के थियो, फ्लटर बिल्ड गर्नु पऱ्यो पहिला, फ्लटर बिल्ड वेब गर्नु पऱ्यो। त्यस पछाडि चाहिँ हामीले के गर्न सक्यौँ, फायरबेस डिप्लोय -- ओन्ली होस्टिङ इन्टर गरौँ। डिप्लोइङ होस्टिङ। ओके, त्यतिवटा फाइलहरू अपलोड हुँदैछ, अपलोडिङ न्यू। ओके, फाइनलाइजिङ भर्जन, रिलिजिङ न्यू भर्जन र भएको छ। ल आज जवाफमा जाउँ, खोलौँ। ओके, हाम्रो चाहिँ यहाँ साइन इन विथ गुगल भन्ने बटन आएन नि, किनभने चाहिँ फायरबेसले चाहिँ सरी हाम्रो फ्लटरको चाहिँ यो सर्भिस वर्करको कारणले यो चाहिँ क्यास भएर बसेको हुन्छ। त्यसको लागि चाहिँ क्यास चाहिँ हामीले हटाउनु पर्ने हुन्छ है त। एप्लिकेसनमा जाउँ अनि त्यस पछाडि लोकल स्टोरेजमा जाउँ, अथवा तपाईँले डाइरेक्ट स्टोरेजमा गएर यहाँ स्टोरेजमा गएर क्लियर साइट डाटा गर्दा नि हुन्छ, अथवा इन्कग्निटोमा गएर खोल्दा नि हुन्छ है। त्यो गरिसकेर फेरि रिलोड गरौँ यसलाई, स्क्रिनलाई। इन्कग्निटोमा खोल्दा नि हुन्छ है डाइरेक्ट। ओके, साइन विथ गुगल भनेर आयो त। ओके, यहाँ साइन विथ गुगलबाट त मेरो यो एकाउन्ट देखाउँछ होला। ओके, साइन विथ गुगलमा क्लिक गरौँ अनि ऱ्याङ्किङमा गयो भने हामीले त्यो युजरहरू देख्न सक्छौँ। हुन्छ, यति नै हो आजको ट्युटोरियलमा चाहिँ हामीले यति नै मात्रै सिक्यौँ। नेक्स्ट ट्युटोरियलमा चाहिँ हामी अझ इन्ट्रेस्टिङ कुरा छ है त। हामी कसरी प्रोभाइडर युज गरेर चाहिँ हाम्रो एपमा चाहिँ स्टेट म्यानेजमेन्ट युज गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीले यो कोडहरू यहाँ लेखेको छ नि, यो स्क्रिनको कोडभित्र है, स्क्रिनको कोडभित्र यो कुराहरू चाहिँ सबै हामीले त्यो प्रोभाइडरभित्र मुभ गर्न सक्छौँ है। अनि त्यसको कारणले चाहिँ हामीले स्ट्रिम बिल्डर पनि युज गर्न पर्दैन। त्यही भएर
हामी प्रोभाइडर युज गरेर चाहिँ कसरी हाम्रो एपमा चाहिँ हामीले स्टेट म्यानेजमेन्ट गर्नेछौँ भन्ने कुरा हेर्नेछौँ। हुन्छ, थ्याङ्क यू। अन्टिल देन ह्याप्पी कोडिङ। बाई बाई।